हेलो एभ्रीवन, वेलकम टु नेपप अपडेट्स। आज पनि म नेपाली हिपहप कम्युनिटीको थुप्रै न्युजहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी आजको फर्स्ट अपडेट रहेको छ युनिक पोइटको तर्फबाट। युनिक पोइटको अन्तर्जात्रा सङ्गको लिरिक्स भिडियो आउट भएको छ। यदि तपाईँहरूलाई चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ नेफपको श्रीपेचको तर्फबाट। नेफपको श्रीपेचको बारेमा अरू इन्फर्मेसनहरू पनि आउट भएको छ। यदि तपाईँहरूलाई जान्नु मन छ भने भिडियोलाई पज गरेर हेर्नुहोला। र नेफपको श्रीपेच सोमा मोर देन 3000 जनाले अडिसन एटेम गर्नुभएको छ। तपाईँहरू यो सोको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ रानाजीको तर्फबाट। रानाजीको न्यू सङ आउट भएको छ मैले सब। यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ कविजीको तर्फबाट। द हिपहप जोन युट्युब च्यानलमा कविजीको पडकास्ट आउट भएको छ। यदि तपाईँहरूलाई चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ बेबी केको तर्फबाट। बेबी केको न्यू सङ आउट भएको छ कलर्स, र यो सङमा फिचरिङ हुनुहुन्छ यङ भाइ। यदि तपाईँहरूलाई चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। All the lies, all the hate, what the fuck do you want me to talk about? All the love is gone but I cared, tell me what the fuck you want from me now? त्यसै गरी नेक्स्ट अपडेट रहेको छ एस्टिमेनको तर्फबाट। एस्टिमेनले स्टोरी पोस्ट गर्नुभएको छ, गीत लेख्न कला चाहिन्छ, तरिका चाहिन्छ, राइम्स मिलाउँदैमा गीत बन्दैन, कुरा बुझ्नु पर्यो दाजुभाइहरू। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ द अन्डरटेकिङ जेजेको तर्फबाट। अन्डरटेकिङ जेजेको न्यू सङ आउट भएको छ पहिलो भेट। यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। विचित्र समय त्यो बिहान निकै भिन्न खालको, लाइटिङमा सिगरेट म हिँडे बिहान कलेज तर्फ, यङ ब्लड एन्ड हाई भाउडे टाइप मात्रै साथी सङ्गत, बिग्रेको मेरो हरकत साथी भाइसँग चक्छन्। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ भिटेनको तर्फबाट। भिटेनले स्टोरी पोस्ट गर्नुभएको छ, यसी हामी नजिक भएको भए सिचुएसन यस्तो हुन्थेन होला। आई वान्ट यु, आई लभ यु, आई वान्ट यु, वी आर गोइङ फर एभर, टकिङ सिट्स वेन दे नेभर न्यू मी। लास्टको स्टोरी चाहिँ कसको लागि हो त्यो बारेमा चाहिँ मलाई कुनै आइडिया भएन। तपाईँहरूलाई कसको लागि हो जस्तो लाग्छ तल कमेन्ट गर्नुहोला। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ पक्कु पाण्डाको तर्फबाट। मैले तपाईँहरूलाई प्रिभियस भिडियोमा बताएको थिएँ पक्कु पाण्डाको अन्तिम दिन सङ आउट भएको थियो, त्यो सङ अहिले युट्युबबाट डिलिट गर्नुभएको छ। पक्कु पाण्डाले लाइभमा यसैको रिगार्डिङ कुरा गर्नुभएको छ। अब अर्को आउँछ होइन, अर्को आउँछ, अर्कोमा टक्कलाई सर्भ गरेर अर्कोमा चाहिँ मेरो आफ्नै अफिसियल पाराको सबै गरेर होइन सबै गर्ने विचारमा आएको छ क्या। त्यसै गरी पक्कु पाण्डाले लास्ट लाइभमा भिटेनसँग कोल्याबको बारेमा कुरा गर्छु भन्नुभएको थियो, त्यो बारेमा पनि अपडेट दिनुभएको छ। रि भिटेन त्यस्तो भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न, सबजना त्यस्तो नभन्नु, रि भिटेन त्यस्तोहरू भन्नुहुन्न क्या। ऊ पनि आर्टिस्ट होइन, म पनि आर्टिस्ट हो, त्यस्तो रि भिटेन राउता होइन त्यस्तो नभन्नु है गाइस, किनभने ऊ पनि उसलाई चित्त दुख्छ नि त, त्यस्तो त्यस्तो लेख्यो भने होइन चित्त दुख्छ। ऊ पनि एउटा ऱ्यापर हो, म पनि ऱ्यापर हो होइन, तर सबै एउटै हुँदैन क्या, त्यही भएर भनेको हो क्या, सबजना एउटै हुँदैन, त्यसैले त्यस्तो नभन्नु। भिटेन सल्ली त राम्रो छ क्या, भिटेन सल्लीको बेहोरा सहरदेखि लिएर सब राम्रो छ क्या, त्यस्तो नराम्रो नसके हुन्छ भिटेनको लागि। भिटेन दोस्तलाई भिटेनकोलाई अस्ति कल गरेर अनि कुरा थियो हामी त्यही हामीबाट फ्यानहरूले भिटेन पक्कु पाण्डाको चाहे भन्दा थियो नि त, अनि मैले कल गरेर भिटेन सोलीसँग कुरा गरेँ, अनि मैले चाहिँ के भने यताबाट चाहे भन्दा थियो, त्यही भएर मैले अहिले भनेको छु होइन, अब नराम्रो अनि भिटेनलाई त्यही त अनि फोन गरेर भनेको छु मैले होइन, अनि सब फोन गरेर भनेको छु, अनि के हुन्छ हेर्दै जाउँ होइन। अब मेरो दुई तिन हप्तामा आउँछ जस कुर्ती राख्नु न, अनि चार पाँच कहिले नि भेट्ने चाहिँ कहिले भने चाहिँ नि भिटेन दोस्तले भेट्ने, अब हामी बिजुलीको बिजुलीसँग हामी बिजुली दोस्तसँग भेट्दा नि मेरो भिटेन स्वयम्भूमा भिटेनलाई अब त्यहीँ कुरा गर्नुपर्छ, त्यहीँ कुरा गरेर भिटेनसँग कुरा गरेर त्यहीँ गर्नुपर्छ, अनि त्यही त राम्रो छ, ऊ राम्रो छ क्या, राम्रो छ होइन, राम्रो गाउँछ, राम्रो हान्छ होइन,
त्यसै गरी नेक्स्ट अपडेट रहेको छ एमसी रिदमको तर्फबाट. एमसी रिदमको न्यू सङ आउट भएको छ ल्याङ. यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा. त्यसै गरी नेक्स्ट अपडेट रहेको छ हस्लरको तर्फबाट. हस्लरको न्यू सङ आउट भएको छ ऱ्याप कलाकार. यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा. आफ्नो बाटो बने ऱ्याप कलाकार चिलो ब्ल्याक कलाकार किन्ने सपना छ मेरो पनि प्लान छ बाल नेपालीमा कमै पाइन अब मलाई पनि. आज मसँग न्युज यति नै थियो. आई होप तपाईँहरूलाई भिडियो मन पर्यो होला. भिडियो मन पर्यो भने लाइक गर्नुहोला. यदि तपाईँ नेपाली हिपहप कम्युनिटीमा के भइरहेको छ भनेर अपडेटेड रहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला. तिम्रो यातनाहरूबाट के म भाग्न सक्छु. जीवनमा जेसुकै होस् एउटै मात्र आशा राख्छु. जति पिर भए नि ओठमा हाँसो राख्न सकु बाँच्न सकु स्वच्छ हावामा खुलेर सास फाल्न सकु रात काट्न सकु मिठो निन्द्रासँग बात मार्न सकु इष्ट मित्रसँग चिन्न